यसपछि म स्वागत मन्तव्यका लागि राजेन्द्र मल्ल सरलाई अनुरोध गर्न चाहन्छु. प्रेसिडेन्ट नेपाल चेम्बर अफ कमर्स राजेन्द्र मल्ल सरलाई आएर शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु. नमस्कार सबैलाई. म अलिकति ढिलो पुग्यो, क्षमा प्रार्थी छु. सम्माननीय उपराष्ट्रपतिज्यू, यस कार्यक्रमका आयोजक मित्र, यस सभामा उपस्थित रहनुभएका सम्पूर्ण गण्यमान्य व्यक्तिहरू, पत्रकार मित्रहरू, महिला तथा सज्जनबिन, यो जुन अवार्डको प्रोग्राम वर्षेनी जुन यसका संस्थाका अध्यक्षजी मोहनजीले जुन गर्नुभएको छ यो निकै प्रशंसनीय छ र यसलाई आउँदा दिनहरूमा अझ विभिन्न विधामा यो जुनले चाहिँ रुरल एरियामा एउटा चाहिँ तल्लो तह तहका सम्म सेवा र सत्कार गर्ने खालका व्यक्तित्वलाई पनि कदर गरियोस्, यसको साथसाथै यो मुलुकलाई उद्यमशीलतामा अगाडि बढाउने जुन व्यक्तित्वहरूलाई तपाईँहरूले सम्मान गर्नुभएको छ, यो सामाजिक उत्थान र मुलुकको आर्थिक स्तरलाई वृद्धि गर्ने र चाहिँ आर्थिक स्तरलाई भित्री रूपमा निहारेर हिँड्ने माइक्रो लेभलमासम्म पनि अध्ययन गर्ने खालका अर्थवीरहरूलाई पनि यहाँहरूले आउँदा दिनहरूमा समेट्नुहोला भन्ने कुरा राख्न चाहन्छु. विशेष गरी यो एक किसिमको यो सम्मान कार्य गर्दाखेरि पक्कै पनि हाम्रो देशमा जुन बसेका लुकेर बसेका प्रतिभाहरू भर्खरै अब विभिन्न पञ्चकन्या ग्रुपबाट आयो, जस्तै चाहिँ अब ब्याङ्कर्सबाट चाहिँ ब्याङ्कै स्थापना गर्ने व्यक्तित्व, यस्ता यस्ता व्यक्तित्वहरूले तपाईँहरूले चाहिँ एउटा सम्मानित गर्नुभयो. यसले गर्दाखेरि जति पनि हाम्रा सिनियर अग्रजहरू चाहिँ उहाँहरू चाहिँ म सम्मानित हुनेछु भन्ने हिसाबले यो मुलुकको लागि कार्य गर्नुहुन्छ र भर्खरै हाम्रा अग्रज प्रेम बहादुरजीले पनि उहाँले पनि भन्नुभयो कि युवा भनेको चाहिँ एउटा यस्तो शक्ति हो, यसको चाहिँ एउटा हामीले मुलुकले पक्कै पनि यसलाई सदुपयोग गर्न सक्नुपर्दछ. हाम्रो मुलुकमा युवा शक्ति वास्तवमा प्रतिशत वाइज हेऱ्यो भनेदेखि एसियामा सबभन्दा धेरै युवा शक्ति भएको मुलुक हो र चाहिँ युवाहरूलाई हामीले एउटा राम्रो रोजगारी प्रदान गरिन सकेको अवस्था छैन र चाहिँ सामान्य उपराष्ट्रपतिज्यू पनि हुनुहुन्छ, हामी निजी क्षेत्रहरू विभिन्न तब्काका यहाँ उद्यमी व्यवसायी मित्रहरू पनि हुनुहुन्छ, अब हामीले हाम्रो देशमा उत्पादित युवाहरूलाई कसरी स्वदेशमै स्वरोजगार वृद्धि गर्ने, जुन युवाहरू विदेशिनु भएको छ उहाँहरू फर्केर आएपछि एउटा इमिग्रेसनमा उहाँले के कस्ता सिपहरू सिकेर ल्याए, त्यो सिप अनुसारको एउटा मुलुकमा उद्योग प्रवर्धन गर्नुपर्छ भन्ने कुरा त्यो पक्षमा हामी छौँ र चाहिँ यो प्रवर्धनको लागि सरकार र निजी क्षेत्र सहकार्य गरेर यो युवालाई सक्दो स्वदेशमा चाहिँ एउटा स्वरोजगार वृद्धि गर्ने र नयाँ नयाँ क्षेत्रमा पनि अहिले हामीले गर्न सक्ने हाम्रो प्राकृतिक स्रोत र साधन जे छ त्यसलाई चाहिँ प्रवर्धन गरी सक्दो आफ्नो मुलुकमै चाहिँ उपभोग गर्ने त्यसपछि निर्यात गर्ने कुरामा जानुपर्छ. अब हामीले औद्योगिक उत्पादन भर्नेमा भारत र चिन जस्ता विशाल मुलुकहरूसँग चाहिँ हामीले चाहिँ एउटा कम्पिटिसन गर्न सक्दैनौँ, त्यही कारण चाहिँ हाम्रो देशमा जे छ त्यो चिजलाई चाहिँ प्रवर्धन गरी हामीले निर्यात गर्नेतिर लाग्नुपर्छ. यसमा कतिपय कुराहरू सामान्य उपराष्ट्रज्यू कि कतिपय कानुनै बनाएर पनि संशोधन गर्नुपर्ने अवस्था छ र आउँदा दिनमा यहाँहरूको मार्गनिर्देशन हामी निजी क्षेत्र पनि एउटा चाहिँ संसदमा सहकार्य गर्नेछौँ. निजी क्षेत्रसँग उद्योग व्यवसायसँग जोडिएका थुप्रै कुराहरू छन् जसलाई चाहिँ हामीले एउटा कानुन बनाएर मुलुकलाई कसरी आत्मनिर्भर बनाउने र चाहिँ हाम्रो भएको एउटा चाहिँ मुलुकको एउटा उत्पादनशील क्षेत्र जुन कुन कुन ठाउँमा गर्न सकिन्छ भन्ने कुरामा हामी घनीभूत छलफलमा जानुपर्छ. उद्योग भन्नेमा देशमा ठान्नै नसकिने किसिमको उद्योगको लाइसेन्स पनि दिनुभएन. अहिले आइरहेको उद्योग व्यवसायमा तपाईँको दन्डी सिमेन्टीका जुन उद्योगहरू छन् उहाँ यति उद्योग भएछ कि हाम्रो मुलुकमा त्यो उत्पादित सामान केवल चाहिँ 20-25% पनि हाम्रो मुलुकमा उपभोग हुन सक्ने अवस्था छैन भन्दाखेरि धेरै यस्तो किसिमको औद्योगिकरणमा जाँदाखेरि लाइसेन्स दिँदाखेरि पनि अध्ययन गरेर एउटा फिजिबिलिटी रिपोर्ट बनाएर यो सम्भव छ कि छैन भन्ने हिसाबले पनि हामी जानुपर्छ र चाहिँ युवाहरूले गर्न सक्ने सेक्टर कुन कुन क्षेत्रमा गर्न सकिन्छ भन्ने कुरा हामीले एउटा ट्रेस गरेर चाहिँ अगाडि बढाउनुपर्छ र चाहिँ हामीले अहिले गर्न सक्ने कुरा आइटी सेक्टरतिर छ, जलस्रोत क्षेत्रतिर छ, कृषि क्षेत्रतिर छ, जडीबुटीजन्य कुराहरूमा छ, यस्ता यस्ता कुराहरूमा चाहिँ हामीले अगाडि बढाएर उत्पादनशील बनाई मुलुकलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु भनेदेखि यो संस्थाले यस्ता क्षेत्रमा अग्रज काम गर्नेहरू भित्रभित्र दूर दराजमा लुकेका प्रतिभाहरूलाई पनि ल्याएर सम्मानित गरेर
उहाँहरुको चाहिँ एउटा हौसला बलाएर यो मुलुकलाई आत्मनिर्भर बनाउने तिर यो संस्थाले आउँदा दिनहरुमा कार्य गरोस् र म छोटो समयमा यहाँहरुसँग यो धेरै कुरा बुझ्न बाँकी नै छ तर यो जुन गरेको छ राम्रो छ यसले सफलता पाओस् भन्ने शुभेच्छा दिने मेरो दुई शब्द यही टोकाउँछु धन्यवाद मन्तव्यका लागि धेरै धेरै धन्यवाद